यस संस्थाले अब 2079 असीमा गरेका कार्यक्रमहरूको केही मुख्य बुझाहरू मात्र यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। एक वर्ष 79 असीमा कुल ऋण लगानी रु 30,46,17,496 मात्र, कुल सामा असुली रु 26,57,05,868 मात्र र कुल ब्याज असुली रु 5,21,84,280 मात्र वर्षको अन्त्यमा संस्थाको सदस्यहरूमा लगानीमा रहेको ऋण 37,38,28,515 रहेको छ। जबया कोष गत वर्ष 6,56,281.50 र यस वर्ष 6,68,74,191.31 निषेधमा 22,31,30,240.77 र यस वर्ष 25,05,74,73.50 र ऋण लगानी 33,49,16,845.28 र यस वर्ष 37,38,28,515.60 र आमदामी गत वर्ष 4,77,92,122.14 र यस वर्ष 5,80,71,135.66 र खर्च गत वर्ष 3,52,56,112.18 थियो भने यस वर्ष 4,42,76,73.96 र खुट मुनाफा 1,25,36,009.96 र यस वर्ष 1,37,94,61.70 आधारभूत आवश्यकतालाई पूरा गर्नका लागि 2032 सालमा कृषि विकास बैङ्क मार्फत साना किसान विकास आयोजनाबाट सुरु भएको साना किसान सहकारी संस्थाको इतिहास आजसम्म आइपुग्दा नेपालभरिमा 1,250 संस्थाहरू मात्र रहेको कुरा तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। साना किसान सहकारीका रूपमा यहाँसम्म आइपुग्दा हाम्रो विधि पद्धति र 21 औं शताब्दीको प्रविधिको युगमा हामीले प्रविधि